Kaduri Secondary School. I'd like to invite him. Please be seated. President of Hong Kong Nepalese Federation, and Dr. N, professor from SKU, and PTA board member Mr. Kim Ling, Mr. Srinath, and all the guests. Well, actually I really want to, I'm very happy to speak in front of you graduates actually. Well, I really have a heart with you guys. I know it's not easy thing what you have conceived, what you have accomplished. It's not easy. I know how hard you have suffered in this kind of system. I know. So anyway, you have been here. I'm very happy to see you in front of you. Maybe you guys can think it is your personal achievement. And our community keep on asking us what we have achieved till now. We've been here for 10 decades. You are the achievement now. What you have achieved, that is our achievement. You are our assets. आजको हाम्रो विशेष कार्यक्रम हामी भाषणहरु छैन, तर हाम्रो स्टुडेन्ट बेस प्रोग्राम भएको हुनाले हामी खुसी शेयर भएको छैन। भर्खरै मात्रै पढ्दै हुनुहुन्छ टिचर साथीहरु पनि उहाँलाई हौसला दिनु होला जब म उहाँलाई बोलाउने छु। अनि आजको यस कार्यक्रममा यो प्रोग्रामलाई सीएमए सेकेन्डरी स्कुल लेको हाम्रो टिचरहरु पनि दुईजना टिचरहरु आउनु भएको छ। उहाँले हामीलाई सपोर्ट गर्नुभयो। थ्यांक यू फर कमिङ। या थ्यांक यू सो मच। हाम्रो टिचर उहाँले इजी बनाइदिनु भयो। अघि हामीलाई कति गाह्रो भइरहेको थियो। कार्यक्रममा हामीले हाम्रो मित्र धीरजजीलाई हामी धेरै उहाँको सफलतामा खुसी मानेका छौं। हाम्रो साथी धीरज टिचर हुनुहुन्छ, विभिन्न स्कुलहरुमा टिचिङ गर्दै अहिले सेकेन्डरी स्कुलमा पनि टिचिङ गर्दै हुनुहुन्छ। सबैको टिचर एकदमै रियली इन्स्पायर गर्ने टिचर हुनुहुन्छ। अनि भर्खरै मात्र द चाइनिज युनिभर्सिटी अफ हङकङबाट मास्टर अफ पब्लिक हेल्थ पनि गर्नु भएको छ। चाइनाको द चाइनिज युनिभर्सिटीबाट गर्नु भएको छ। अनि उहाँले चाइनाबाट राम्रो युनिभर्सिटीबाट उहाँले एमबीबीएस गर्नु भएको थियो। आउनुहोस् मलाई तालीले हामी स्वागत गर्दैछौँ। ताली बजाइदिनुहोस् प्लिज। अर्को हाम्रो विद्यार्थी हुनुहुन्छ श्याम इङनाम। उहाँले मास्टर अफ साइन्स इन सिभिल इन्जिनियरिङमा हङकङ पोलिटेक्निक युनिभर्सिटीबाट ग्रेजुएट गर्नुभएको छ। उहाँलाई धेरै बधाई छ र हामी आज ज्यादै नै खुसी छौँ उहाँको प्रगतिमा। तपाईले यदि हुनुहुन्छ भने सिभिल इन्जिनियरिङबाट इन्जिनियरिङ गर्नुभएको छ। द हङकङ पोलिटेक्निक युनिभर्सिटी हङकङबाट गर्नुहुन्छ। प्लिज उहाँलाई पनि बधाई दिउँ, जोरदार ताली बजाइदिउँ। र त्यसैगरी अर्को व्यक्ति जमल बहादुर गुरुङ। उहाँले पोस्ट ग्रेजुएट डिप्लोमा इन एजुकेसन द युनिभर्सिटी अफ हङकङबाट ग्रेजुएट गर्नुभएको छ। उहाँलाई फेरि पनि ताली बजाएर उहाँ भारतको चर्चित युनिभर्सिटी जवाहरलाल जेएनयूबाट उहाँले गर्नुभएको थियो ब्याचलर डिग्री। अनि उहाँले लगभग 27 इयर्स इन्डियन गोर्खा आर्मीमा सर्भिस गर्नुभयो। लेफ्टिनेन्ट कर्नलमा उहाँ रिटायर हुनुभयो। उहाँ 16 वर्षको हुनुहुन्छ। उहाँको पनि काम गर्छु। मेरो स्कुलमा टिचर हुनुहुन्छ, म्याथ्स टिचर हुनुहुन्छ। अझै केही नानीहरूले माया गर्छन् सर। र त्यसै गरिकन अर्का प्रतिभाशाली विद्यार्थी हुनुहुन्छ र जो हाम्रो गौरव पनि हुनुहुन्छ। एक महिला, एक स्त्री वकिल हङकङमा ब्याचलर अफ ल, म्यान्चेस्टर मेट्रोपोलिटन युनिभर्सिटी affiliated with the University of Hong Kong and admitted as solicitor HKSAR in August 2013. Miss Rigam Rai, please, आज उठिदिनुहोस्। Rigam Rai लाई धेरै बधाई छ। हङकङमा डिफरेन्ट फिल्डमा हाम्रो धेरै विद्यार्थी भाइ बहिनीहरूलाई हेरिदिनुहोस्। तपाईहरुले
हामीलाई उहाँले एक्जाम्पल सेट गर्नु भएको छ। ओके, यही बीचमा आदरणीय हाम्रो Thank you, Mr. Guru, for being with us tonight. Would like to welcome you. Please give him a big hand, one more. त्यसैगरी दाइ आउनु भएको छ, दिनेश दाइलाई पनि हामी आइदिन आउन अनुरोध गर्दछु। Let's also welcome Mr. Dinesh Suba. उहाँ हुनुहुन्छ Chancellor of Nepal Academy of Music and Drama. धन्यवाद, बसिदिनुहोस् प्लिज। थ्याङ्क यू सो मच। Bachelor of Law, उहाँले पनि लमै गर्नुभएको रहेछ। Manchester Metropolitan University, affiliated with the University of Hong Kong, and admitted as Solicitor of Hong Kong SKSAR in August 2030. हामी पनि ज्यादै गर्व भएको छौँ, हामी ज्यादै गौरवशाली छौँ उहाँको प्रगतिमा। सहदेवज्यू, यदि हजुर यहाँ हुनुहुन्छ भने उठिदिनको लागि उहाँ सायद अनुभवी हुनुहुन्छ। केही कुरा अनुभूतिहरू बाँडिदिन हुनको लागि हामी धीरज गुरुङजीलाई म अगाडि बढाउन चाहन्छु। जेनिया मेमोरियल स्कुल ब्रडवेबाट गर्नुभएको छ र अहिले पोलिटेक्निक युनिभर्सिटी हङकङमा पोलिटेक्निक हङकङ कम्युनिटी कलेजमा अध्ययन गर्दै हुनुहुन्छ। उहाँलाई पनि ताली बजाइदिनुहोस्। त्यसैगरी आजको यस कार्यक्रममा SKDSC-बाट ग्रेजुएट गर्नुभएको छ र डेलियर मेमोरियल स्कुल ब्रडवेबाट र हालै उहाँ सिटी युनिभर्सिटी कम्युनिटी कलेजमा अध्ययनरत हुनुहुन्छ। बधाई छ यहाँलाई। कृपया उठिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी सञ्जय राई हुनुहुन्छ, SKDSC ग्रेजुएट हुनुहुन्छ। उहाँ डेलियर मेमोरियल स्कुल ब्रडवेबाट हुनुहुन्छ। प्लिज उठिदिनुहोस्। र अहिले आइबी हायर डिप्लोमा मेकानिकल इन्जिनियरिङमा गर्दै हुनुहुन्छ। अर्को विद्यार्थी हुनुहुन्छ सुरुचि राई, SKDSC ग्रेजुएट हुनुहुन्छ, डेलियर मेमोरियल ब्रडवे स्कुलबाट र हालै सिटी युनिभर्सिटी अफ हङकङमा अध्ययनरत हुनुहुन्छ। कृपया उठिदिनुको लागि हामी अनुरोध गर्छौँ। धेरै धेरै बधाई छ यहाँलाई। त्यसैगरी प्रतिभा सापकोटा हुनुहुन्छ, SKDSC ग्रेजुएट हुनुहुन्छ, डेलियर मेमोरियल स्कुल ब्रडवेबाट हुनुहुन्छ र हाल हङकङ युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजीमा अध्ययन गर्दै हुनुहुन्छ। आउनु भएको छ, उठिदिनुहोस् प्लिज। अर्को विद्यार्थी भाइ हुनुहुन्छ आदेश तामाङ, SKDSC ग्रेजुएट, डेलियर मेमोरियल ब्रडवेबाट। यहाँलाई धेरै धेरै बधाई छ हाम्रो तर्फबाट। आउनु भएको छ, त्यसैगरी सुरेन्द्र थापा, SKDSC ग्रेजुएट हुनुहुन्छ, डेलियर मेमोरियल स्कुल ब्रडवेबाट र अहिले रोयल ब्रिस्बेन इन्टरनेसनल स्कुलमा फर्दर स्टडिज गर्दै हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स। र अर्को विद्यार्थी हुनुहुन्छ विधान राई, SKDSC ग्रेजुएट हुनुहुन्छ, डेलियर मेमोरियल स्कुल ब्रडवेबाट र हालै युट्युब कम्युनिटी कलेजमा अध्ययनरत हुनुहुन्छ। विधान राई, कृपया उठिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ यहाँलाई। बधाई छ। त्यसैगरी फुलमाया लिम्बू हुनुहुन्छ, SKDSC ग्रेजुएट हुनुहुन्छ। आउनु भएको छ भने उठिदिन सक्नुहुन्छ र डेलियर मेमोरियल स्कुल ब्रडवेबाट हुनुहुन्छ। अर्को विद्यार्थी हुनुहुन्छ SKDSC ग्रेजुएट, डेलियर मेमोरियल स्कुल ब्रडवेबाट हुनुहुन्छ। आउनु भएको छ, पक्कै पनि उठिदिन सक्नुहुन्छ। कङ्ग्रेचुलेसन्स। अर्को विद्यार्थी हुनुहुन्छ सृष्टि थापा, SKDSC ग्रेजुएट, Caritas Twinwood सेकेन्डरी स्कुलबाट। धेरै धेरै बधाई छ यहाँलाई। कृपया उठिदिनुहोला। उहाँले जोरदार ताली बजाएर बधाई छ। त्यसैगरी रोबिका हुनुहुन्छ, SKDSC ग्रेजुएट, Caritas Twinwood सेकेन्डरी स्कुलबाट उहाँले गर्नुभएको छ योपालि। कङ्ग्रेचुलेसन्स। त्यसैगरी अर्को विद्यार्थी हुनुहुन्छ SKDSC ग्रेजुएट, सेन्ट मार्गरेट्स गर्ल्स कलेज हङकङ र अहिले उहाँ युनिभर्सिटी अफ हङकङमा अध्ययनरत हुनुहुन्छ। धेरै धेरै बधाई छ यहाँलाई। जोरदार ताली बजाइदिनुहोस्। धन्यवाद तपाईँलाई। थ्याङ्क यू सो मच। त्यसैगरी हुनुहुन्छ मेरिना सुनुवार, उहाँ पनि सेन्ट मार्गरेट गर्ल्स कलेज हङकङबाटै SKDSC ग्रेजुएट हुनुभएको हो र अहिले युनिभर्सिटी अफ हङकङमा अध्ययन गर्दै हुनुहुन्छ। जोरदार ताली बजाइदिनुहोस्। र अर्को विद्यार्थी हुनुहुन्छ
SKBSC graduate St. Margaret's Girls College हङकङबाट र हालै उहाँ युनिभर्सिटी अफ क्वीन्सल्यान्ड ब्रिस्बनमा अध्ययनरत हुनुहुन्छ। धेरै धेरै बधाई छ यहाँलाई। त्यसैगरी हाम्रो लिस्टमा हुनुहुन्छ खत्री पूजा खत्री इस्लामिक कन्स्टिट्युट मेमोरियल कलेजबाट उहाँले SKBSC ग्रेजुएट हुनुभएको यसपालि। बधाई छ यहाँलाई धेरै धेरै। Dharmaya Kamsuham, SKBSC graduate, Sir Ernest Catholic Secondary School बाट उहाँले पास गर्नुभएको छ र हालै कन्टिन्युअल कलेज ब्याचलर अफ प्रोफेसनल अकाउन्टिङ अध्ययन गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ यहाँलाई। त्यसैगरी SKBSC ग्रेजुएट हुनुहुन्छ यसपालि हामीले प्राप्त लिस्टको लास्ट सिस्टर हुनुहुन्छ सर एर्नेस्ट क्याथोलिक सेकेन्डरी स्कुलबाट निश्चल गुरुङ। निश्चललाई पनि बधाई छ। त्यसैगरी क्याम्ब्रिज युनिभर्सिटीबाट नेपाली भाषामा GCE O लेभल पास गर्ने विद्यार्थीहरूको नाम सरल पढेर सुनाउन चाहन्छु। रितु गुरुङ बेथल हाई स्कुल, सपना गुरुङ बेथल हाई स्कुल, शारदा गुरुङ श्रद्धा गुरुङ, विष्णु कुमारी गुरुङ बेथल हाई स्कुल, रितु गुरुङ बेथल हाई स्कुल, चञ्चल गुरुङ बेथल हाई स्कुल, विमला भुषाल बेथल हाई स्कुल, श्वेता दुमान बेथल हाई स्कुल, त्यसैगरी विमला पुन IKT कलेज, सुनादित्य IKT कलेज, गुरुङ सुप्रिया IKT कलेज, रूपचन्द्र श्रेष्ठ IKT कलेज, तामाङ विकेश IKT कलेज। र रोहन राई IKT कलेज। आजको यस कार्यक्रममा मुख्य अतिथिज्यूहरूलाई Thank you, Mr. Guru, for being with us here tonight. We're honored by your presence. त्यसैगरी हामी टोपी कन्ट्रोलिङलाई पनि हामी दिँदैछौँ। हाम्रो विद्यार्थीहरूलाई राम्रो उहाँले खेल गर्नुहुनेछ युनिभर्सिटी अफ हङकङमा। We'd also like to thank you, Dr. M, once again for being with us here tonight. हङकङबाट गर्नु भएकोमा खुसी मान्दै उहाँलाई हामी यो हङकङको हाम्रो पदक हामी प्रदान गर्दैछौँ। हामीले मेडल र हामी प्रमाणपत्र दिँदैछौँ। प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथि अमर गुरुङज्यूलाई र हाम्रो अध्यक्षज्यूलाई म आग्रह गर्दछु। Dr. Dheeraj Guru, please step. Well done, Dr. Dheeraj Guru. We are encouraged by your progress, and our students will learn, the young generation will learn many from you. Well done. In civil engineering, the Hong Kong Polytechnic University Hong Kongबाट गर्नुभएको छ यसै वर्ष। उहाँलाई पनि प्रमाणपत्र र हामी मेडल प्रदान गर्दैछौँ हाम्रो प्रमुख अतिथि अमर गुरुङज्यूको बाहुलीबाट। Well done, Mr. Sai. त्यसैगरी उक्त शमशेर मल्लज्यूलाई पनि हामी बोलाउँदैछौँ। उहाँले मास्टर अफ साइन्स इन सिभिल इन्जिनियरिङ गर्नुभएको छ द हङकङ पोलिटेक्निक युनिभर्सिटीबाट। त्यसैगरी रिगन राईजी पनि आउनु भएको छ म्यानचेस्टर पोलिटन युनिभर्सिटी अफ हङकङ एफिलिएटेड भएको यो युनिभर्सिटीबाट ब्याचलर अफ ल LLB गर्नुभएको छ र हङकङको अति टप यस ठाउँमा सोलिसिटरको रूपमा कार्यरत हुनुहुन्छ। त्यसैगरी PhD गर्नुहुने डाक्टर गुरुङज्यूलाई पनि सरलाई पनि हामी बोलाउँदैछौँ। उहाँ द युनिभर्सिटी अफ हङकङबाट यसैपालि गर्नुभएको हो र उहाँलाई पनि हाम्रो अमर गुरुङज्यूको बाहुलीबाट हामी प्रदान गर्दैछौँ। Well done, Mr. Dr. Guru. त्यसैगरी सहदेव राई आउनु भएको छैन भने रिगन राईजीलाई सहदेव राईज्यूको यो प्रमाणपत्रहरू पनि लिदिन हुनको लागि म आग्रह गर्दछु। यो हामी महोदय अध्यक्षज्यू, नेपालबाट पर्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, साथसाथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार। I would also like to thank Dr. M and the friends of Nepalese community who are here tonight. Thank you for being here. साथसाथै
एसकेटिएससी र जिसिएससीमा उत्तीर्ण हुन सफल हुनुभएका भाइ बहिनीहरूलाई र साथै युनिभर्सिटीबाट ग्रेजुएट हुनुभएका साथीहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। आजको यस वक्तव्य सुरु गर्नु बेलामा म तपाईँलाई एउटा सानो कथाबाट सुरु गर्न चाहन्छु। I would like to start this speech with a small story. यो कथा चाहिँ मैले सानो हुँदा सुनेको थिएँ र यो कथाले चाहिँ मलाई एकदमै इन्स्पायर गरिरहेको छ अहिले पनि। So it's the story about Pandora's box. कतिजनाले सुन्नु पनि भएको छ कथा। पेन्डोराको बाकस भन्ने कथामा चाहिँ कस्तो थियो भने पेन्डोराको बाकस एउटा बाकस थियो जुन बाकसमा चाहिँ जति पनि हाम्रो संसारमा हुने दुःख झगडा रिस सबै एउटा बाकसमा थुनेर राखेको थियो। अनि के भएछ भन्दा त्यो बाकस चाहिँ कसैले खोल्न नपाउने भनेर थुनेर राखेको थियो। अनि एउटा पेन्डोरा भन्ने केटी थियो उसलाई चाहिँ त्यो बाकसभित्र के रहेछ त भने एकदमै क्युरियस भयो। She wanted to open that box which was full of all those negative things around. Before then that there was no problem in the world. Everyone was living happy, healthy and peaceful life. र पेन्डोराको कौतूहलताले चाहिँ त्यो बक्सलाई खोल्न पुग्यो। बक्स खोलेछ। बक्स खोल्ने बेलामा सबै नराम्रो कुराहरू बाहिर निस्केछ। It was sad. Everything came out, right? त्यसपछि पेन्डोरा चाहिँ बक्समा अडेस लागेर दुखी भएर बसिरहेको छ। अनि सडनली एउटा सानो आवाज सुनेछ बक्सभित्रबाट, ढोका खोलिदेऊ, बक्स खोलिदेऊ, म बाहिर आउँछु। So she heard this voice, small voice coming inside from the box. अनि पेन्डोराले सोच्यो कि यति सबै कुरा निस्किसक्यो अब के निस्किन्छ त ल भनेर डरै उसले बाक्स खोलेछ। बाक्सबाट चाहिँ एउटा सानो परी निस्केछ। It was not the solution, but it was the fairy, and that fairy was the fairy of hope. एउटा आशाको परी निस्केछ। र आज right now मलाई के लाग्दैछ भने हङकङ नेप्लिज फाउन्डेसनले पनि हामीहरुमा यो आशाको किरण देखाइरहेको छ। मलाई आह्वान भइरहेको छ। म धेरै प्रोत्साहित छु र म धेरै उत्साहित पनि छु र म अगाडि देखिरहेको छु मेरो भाइ बहिनीहरु साथसाथै अहिले स्कुलमा पढ्दै गरेका मेरा स्टुडेन्ट्सहरु पनि छन्। म उनीहरुबाट के देख्दै छु भने एउटा आशा देख्दै छु कि आउने हङकङमा नेपालीहरुले चाहिँ यस्तै राम्रो राम्रो काम गरेर अगाडि बढ्नेछ। त्यति मात्र नभएर एउटा सानो अर्को कुरा के पनि राख्न चाहन्छु भने हङकङमा जब युनिभर्सिटीको लागि म भर्ना हुनको लागि गइरहेको थिएँ बाटोमा एकजना चाइनिजले सोध्यो कहाँबाट आएको मैले भने म नेपाली हङकङर। उले भने तिमी सिक्युरिटी गार्ड हो अनि मैले भने हैन म त पढ्ने म त डाक्टर हो भनेर भने। तर उसले भने हैन मेरो घरमा नि नेपाली सिक्युरिटी गार्ड छ एकदमै राम्रो छ नि भनेर भने। हो हाम्रो पहिचान सिक्युरिटी गार्डमा र कस्टम्स वर्करमा सीमित छ। हुन त हाम्रो पहिचान हङकङमा मात्र नभएर संसारभर हाम्रो बाबुबाजेहरूले एउटा वीर गोर्खाको नाममा राखिरहेको छ। तर कहिलेसम्म हामी बाबुबाजेको नाममा मात्र पढ्ने? अब कहिलेकाहीँ यसो सोचौँ न, बाबुबाजेहरू खुकुरी नचाहेर खुकुरी वीर भयो भने हामीहरू पनि कलम नचाहेर कलम वीर हौँ न। मलाई आशा छ आउने दिनमा हामी हङकङमा भएका नेपालीहरूले हङकङमा मात्र नभएर नेपालमा मात्र नभएर सारा संसारमा देखिरहेको छ ग्लोबल भिलेज। हामी अहिले सानो संसारमा बसिरहेको छौँ। हामीले पक्कै पनि केही गर्न सक्छौँ र मलाई आशा छ हामी नेपालीहरूले जुन एउटा यहाँको स्टेरियोटिपिकल एउटा थिङ्किङ छ, हामीलाई जुन एउटा एथिक माइनोरिटी टाइपमा टाँसिरहेको छ त्योभन्दा बाहिर हामीले सोध्न सकोस्, उनीहरूले देख्न सकोस्। यति भन्दा भन्दै म एउटा कुरा के पनि थप्न चाहन्छु भने यो सबै हाम्रो प्यारेन्ट्सको सपोर्ट बिना यो एकदमै मुस्किल छ, टिचर्सको सपोर्ट बिना मुस्किल छ। So I would also like to thank all the teachers and also all the parents who supported us, especially parents. Okay, they supported us economically as well as emotionally. So please, घर गएर आज बाबा आमाहरु यहाँ आउनु भएको छ भने गएर थ्यांक यू भन्नु म पनि भन्छु। र यति भन्दा भन्दै आउने 2014 I hope it will be a very good year of growth. र हङकङ नेप्लिज फाउन्डेसनले यसरी नै म जस्तै अन्य मेरा युवा भाइ बहिनीहरूलाई पनि यसरी प्रेरित गरिरहोस् भन्ने चाहन्छु। थ्यांक यू भेरी मच। नेपाली भाषा रितु गुरुङ बेतल हाई स्कुलबाट र उहाँले नेपाली विषयमा क्याम्ब्रिज युनिभर्सिटीको एक्जाम एटेन्ड गर्नु भएको छ। हाम्रो अहिलेसम्मको नेपाली भाषाको उपलब्धि भनेको यही हो। आउनुहोस् त्यसै गरी सपना गुरुङलाई पनि हामी दिइरहेछौँ। त्यसै गरी सपना गुरुङ, श्रद्धा गुरुङ, हामी फोटो खिच्छौँ नभइदिनु, साइडमा बस्दिनौ। हामी भरै त गएर नभइदिनु होला, भरै खिच्नेछौँ हामी। त्यसै गरी विष्णु कुमारी गुरुङ, श्रद्धा गुरुङ पछि विष्णु कुमारी गुरुङ, रितु गुरुङ।
थ्याङ्क यू दुर्गा दाईलाई। त्यसपछि हामी हाम्रा आदरणीय दाई दासुराम पराजुलीज्यूलाई पनि आइदिनु हुन अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ प्रेसिडेन्ट अफ नक्ली च्याम्बर अफ कमर्स हङकङ र आइदिनु हुनको लागि मृदु गुरुङलाई। चञ्चल गुरुङ पनि हुनुहुन्न भने उहाँको हामी चञ्चल र श्वेता हुनुहुन्न होला। विमला भुषाल, उहाँ हुनुहुन्थ्यो बेथल हाई स्कुलबाट नेपाली विषय पढेर क्याम्ब्रिज युनिभर्सिटीको एक्जाम दिनुहुने। त्यसै गरी हुनुहुन्छ आइकेटी कलेजबाट विमला पुन। हामी हङकङमा नेपाली आफ्नै मूल्य मान्यता भएको समाज समुदाय समाज निर्माणको क्रममा छौँ। भाषा अति नै जरुरी छ। तपाईँहरूले यही पढेर गरिदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई। सुनुवार दिद्या आइकेटी कलेज। त्यसै गरी सुप्रिया गुरुङ आइकेटी कलेज। थ्याङ्क यू दासुराम दाजुलाई सरलाई, थ्याङ्क यू सो मच। त्यसै गरी अब हामी दिदी नहुनको लागि हङकङ नेपाली महासङ्घका अध्यक्ष प्रवीण थापाज्यूलाई पनि हामी बोलाउन चाहन्छौँ। रुक्षना श्रेष्ठ, उहाँको अन्त्यमा लिदिनु हुनको लागि म सरलाई शैलेन्द्र सरलाई म अनुरोध गर्दछु। त्यस्तै गरी श्वेता धुमन चञ्चल गुरुङको पनि उहाँले नै लिदिनु हुनको लागि म अनुरोध गर्दछु। जिकेश तामाङ, त्यसै गरी रुहाल राई, आइकेटीके प्रतिनिधि शैलेन्द्र सर प्लिज लिदिनु हुन म अनुरोध गर्दछु। थ्याङ्क यू प्रवीण थापाज्यूलाई, थ्याङ्क यू सो मच। साथीभाइ र शिक्षकहरूलाई मेरो नमस्कार। मेरो नाम श्रद्धा गुरुङ, म बेथल हाई स्कुलमा सेकेन्डरी 6 मा पढिरहेकी छु र आजबाट यहाँ आएर केही शब्दहरू भन्न दिनुभएकोमा सर्वप्रथम म आजको यस कार्यक्रमका आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर आज म हङकङमा पढिरहेका नेपाली विद्यार्थीहरू र नेपाली भाषाको बारेमा केही भन्न चाहन्छु। म हङकङ आएर पढेको 6 वर्ष भयो र हङकङमा आएर पढ्दा पनि मैले नेपाली पढ्नुपर्छ भन्ने सुरुमा सुन्दाखेरि अचम्म लाग्यो र सायद मेरो अरू साथीहरूलाई पनि लाग्यो होला। किन र नेपाली हङकङमा नेपाली पढ्ने भन्ने सुन्दाखेरि मलाई अचम्म लाग्यो र कतै कतै मलाई खुसी पनि लाग्यो, किनभने हङकङ जस्तो ठाउँमा आएर हामीले आफ्नो भाषा पढ्न पाउँदा मलाई खुसी र अचम्म पनि लागेको थियो। हुन त हाम्रै धेरै नेपाली समाजमा भन्ने गर्छन् बाबा आमा अङ्कल आन्टीहरूले कि हङकङमा आएर नेपाली किन पढिराख्नु, यसको त केही महत्त्व नै छैन, किनभने अङ्ग्रेजी र चाइनिज पढेर भइहाल्यो नि। तर यही विषयमा लिएर मेरो एउटा आफन्तसँग पनि केही सामान्य विवाद पनि भएको थियो र हामी जस्तो विद्यार्थीहरूले नेपाली भाषा पढेकोमा हामीलाई मोटिभेट गर्नुको साथो त्यसरी डिमोरलाइज गर्दाखेरि पक्कै पनि उहाँहरूलाई शोभा दिँदैन। हाम्रै समाजमा अधिकांश मानिसहरूको सोचाइ छ कि पढाइ भनेको केवल काम गर्नुको लागि मात्रै हो, काम गरेर पैसा कमाउनुको लागि मात्रै हो। तर मलाई यस्तो लाग्दैन, किनभने पढाइ भनेको ज्ञान हासिल गर्नु हो, दक्षता हासिल गर्नु हो। र मैले भन्नु खोजेको पनि होइन कि हामीले नेपाली नै पढ्नुपर्छ र अरू भाषाहरूलाई महत्त्वपूर्ण दिनु हुँदैन। तर अहिले हामी हङकङमा बसिरहेका छौँ र चीना भाषा त अति नै महत्त्वपूर्ण पनि छ र
हामीले सक्छौँ भने जुनसुकै भाषा पनि बोल्न सक्छौँ, सिक्न सक्छौँ, जुनसुकै भाषा पनि सिक्न सक्छौँ। त्यसमाथि त नेपाली त हाम्रो आफ्नै मातृभाषा हो। सो त्यसैले र यो नेपाली भाषाले हामीलाई हङकङमा नेपाली भनेर चिनाएको छ र म आफूलाई नेपाली भनेर र हङकङमा अहिले नेपाली पढ्नु पाएकोमा गर्व गर्दछु। हङकङ हाम्रै घर हो, तर आजभन्दा 30-40 वर्ष पछाडिको कुरा गरौँ भने र हङकङको नेपाली समुदायको कल्पना गरौँ भने त्यतिखेरका नेपाली पुस्ताहरूले नेपाली हो भनेर उनीहरूलाई कसरी चिनाउला त? अवस्था डरलाग्दो हुन सक्छ र मलाई लाग्छ कि समस्या आजको पुस्तामा होइन, पछिको पुस्तामा हुन सक्छ। त्यसैले नेपाली भाषा र संस्कृतिको संरक्षणका लागि विभिन्न स्कुलहरूमा जति पनि सर, मिस र अन्य व्यक्तिहरूले जुन प्रयास अहिले गर्नुभएको छ, मलाई लाग्छ कि हामीले पनि हाम्रो सहयोगी हात बढाउनुपर्छ हाम्रो नेपाली भाषाको संरक्षण गर्नको लागि। र यही वर्ष जुन 2013 जुन 7 हामी म लगायत मेरा साथीहरूले क्याम्ब्रिज युनिभर्सिटीद्वारा सञ्चालन गरेको GCE O लेभल तर्फ नेपाली विषय परीक्षा पनि दिएको थियौँ र हाम्रो यो परीक्षाको नतिजा देख्दा हामीलाई साह्रै खुसी लागिरहेको छ। र यो परीक्षा हामीले कुनै जागिर गर्नको लागि दिएको थिएनौँ। हामी नेपाली विद्यार्थी हुनका नाताले विद्यालयमा नेपाली पनि पढेकाले र हङकङमा हामी नेपालीहरूको निमित्त सरकारले नेपाली भाषाको परीक्षा सञ्चालन गर्दा हामी किन नदिनु त भनेर हामीले यो परीक्षा दिएका थियौँ। र म अरू विद्यार्थी साथीभाइहरूलाई पनि सुझाव दिन्छु कि तपाईहरू पनि यो परीक्षा दिनुहोस्। र अन्तमा हामी नेपाली भएकाले नेपाल र नेपाली भाषालाई घृणा होइन, गर्व गर्नुपर्छ भन्दै म मेरो शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। And she took it as a privilege to have this opportunity to learn the Nepali language in Hong Kong. On the other hand, she also heard from people's Aina Guru, Rebecca Raipati, Aina Guru, the University of Hong Kong ma पढ्दै हुनुहुन्छ। Rebecca Marina Sunwar, Aina Guru, त्यसैगरी निकिता कोइराला, पूजा खत्री, त्यसपछि धनमाया थामसुहाङ, त्यसैगरी निश्चल गुरुङ। So I'm going to say a few words about my experience going through DSE. Going through HKDSE was a very stressful and challenging part of my life, and I'm sure all other HKDSE graduates feel the same way. So on behalf of all other HKDSE graduates, I would like to express my heartfelt gratitude to all our families, friends, and everyone else who guided us and supported us throughout this challenging mission. However, our journey doesn't end here, my fellow graduates. It's just the beginning. We have to grab every learning opportunity and excel in everything we do.
We should continue to work hard, and we should never give up on our dreams. And for those who have not gone through DSE yet, those who are still in secondary school, I'd like to remind you that success has no shortcuts. If you have a dream and if you want to be somebody big in a society like Hong Kong, you have to work hard. You have to take it one step at a time and give your best shot. And it may seem difficult sometimes, but it's not impossible because many people have been there, many people have done it. So just keep working hard and strive for your dreams. पदाधिकारीहरू र यहाँ उपस्थित भाइ बहिनीहरूलाई मेरो न्यानो अभिवादन र यदि प्लिज आज यहाँ अब बोलाइदिनु भएर यो सम्मान गरिदिनु भएकोमा हाम्रो नेप्लिज फाउन्डेसनलाई पनि म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। यहाँ मेरो हातमा एउटा सानो कोटेसन छ ओप्रा विन्फ्रेकोबाट। त्यसमा के भन्छ भने doing the best at this moment puts you in the best place for the next moment. यो कोटेसनको साथसाथै म यहाँ आज उपस्थित नानीहरू भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने हाम्रो भाइ बहिनीहरूले आज पढेर केही बन्छु भन्ने एउटा आफूले लक्ष्य राख्नुपर्छ र त्यो लक्ष्य अनुसार कोसिस गर्दै जानुपर्छ स्टेप बाई स्टेप र त्यो कोसिसको क्रममा अब धेरै डिफिकल्टिजहरू आउँछ होला हैन, तर त्यसमा नआत्तिने अगाडि बढ्दै जाने र कमिटेड भएर जाने र आफ्नो त्यो डिफिकल्टिजहरू आयो भन्दैमा नआत्तिने र अगाडि आफूले पेसेन्स भएर अगाडि बढ्ने र सिचुएसन त जे जस्तो भयो भने पनि आफू अडिग भएर चाहिँ अगाडि बढ्नुपर्छ र त्यसको साथसाथै अब पारिवारिक सपोर्ट पनि हुनु पर्यो, जसमा आफ्नो अभिभावकहरूले आफ्नो नानीहरूको लागि के उनीहरूको लक्ष्य के छ, उनीहरूको एम के छ, त्यसमा पनि उहाँहरूले बुझिदिनुपर्छ र उहाँहरूले पनि उनीहरूलाई सपोर्ट सल्लाह होइन हौसला समय दिनु पर्यो। अनि यो सबै कुराहरू ध्यानमा राखियो भने र फोकस भएर अगाडि बढ्न सक्यो भने तपाईँहरूको सफलता भविष्यको सफलता निश्चय नै हुन्छ। यो भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू। यस कार्यक्रमका प्रमुख अतिथि सङ्गीतका महागुरु अमर गुरुज्यू, त्यसै गरी अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू अनि यसपालि ग्रेजुएट गर्नुभएका साथीभाइहरू, त्यसै गरी भाइ बहिनी विद्यार्थीहरूमा म जस आज यो कार्यक्रम हङकङमा नेपाली संस्थाहरूले गरेको भन्दा सयौं संस्थाहरूमध्ये हङकङ नेप्लिज फाउन्डेसनले गरेको यो कार्यक्रम एउटा छुट्टै किसिमको एउटा छुट्टै पृथकता उठेको छ। यसले एउटा विशिष्ट समाजको निर्माण गरिसकेको मलाई अनुभव भएको छ। हङकङमा हामी यति धेरै विद्यार्थीहरू, यति धेरै ग्रेजुएटहरू उत्पन्न भइसकेको रहेछौँ, तर हामी अन्य बिबिक्यू जस्ता अन्य कार्यक्रमहरूतिर अमलिरहेका रहेछौँ। हाम्रो समाजले एउटा नयाँ दिशा लिइसकेको अनुभूत मलाई भएको छ र विशेष गरी यस कार्यक्रमका सबै साथीभाइहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूले म लगायत यहाँ उपस्थित हुनुभएका र ग्रेजुएट हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूको एउटा शिर ठाडो पार्ने काम गरिदिनु भएको छ र अन्त्यमा हाम्रा डिएससी र जिसी गर्ने भाइ बहिनीहरूलाई हार्दिक बधाई गर्दै प्रयास गर्नुभए सफलता मिल्नेछ भन्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। मुख्य अतिथिज्यू
Hongkong Nepalese Councilका अध्यक्षज्यू, मेम्बर साथीहरू एन्ड डिस्ट्रिब्युसन गेस्ट र सबै विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले त हङकङ नेप्लिज फाउन्डेसनले यो इम्पोर्टेन्ट इभेन्टमा चाहिँ हामी सबैले रेकग्नाइज गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ। अनि त्यसको साथै जजेसले एसकेडिएसी तथा जिसिओ साथै युनिभर्सिटीबाट ग्रेजुएट हुनुभएको हाम्रो साथीहरूलाई मेरो तर्फबाट हार्दिक बधाई छ। सिक्स भाइले भन्नुभयो फोटो गर्नुभयो के अरे भन्नुलाई, त्यही भएर चाहिँ म यही भन्न सक्छु। धन्यवाद। अध्यक्षज्यूहरू, गाइडहरू आइदिनुभयो, हामीलाई गरेको कार्यहरू धन्यवाद। अनि साथसाथै अब आएर पढेर के गर्ने काम गर्ने कुराहरू हुन्छ, त्यसको लागि चाहिँ हात मिल्नु भएको छ। स्टेप बाई स्टेप अघि नै नानीहरूले पनि सक्नुभएको छ, हामी पनि अहिले पनि सक्नुभएको छ। एकैचोटि माथि भने उसको लेभलहरू छ, यहाँको सिस्टमहरू अलिकति फरक छ। त्यो अनुसारले सिस्टमहरूलाई चाहिँ पहिला बुझ्नु पऱ्यो, अनि कसरी जाने, के गर्ने, आफ्नो लक्ष्यहरू जुन जुन सब्जेक्टहरू लिए पनि हुन्छ होइन। म हाम्रो नेपालको जस्तै इन्जिनियरिङ डक्टरै भन्ने, वकिलै भन्ने, त्यो समाज अलिकति फरक छ। त्यो समाजलाई चिनौँ पहिला, समाजलाई चिनेर चाहिँ त्यही अनुसारले चाहिँ हाम्रो विभिन्न क्षेत्रमा चाहिँ हाम्रो नयाँ आउने नयाँ पुस्तालाई चाहिँ त्यही हामीलाई नयाँ वर्षको शुभकामना। शिक्षक, शिक्षिका र प्रिय विद्यार्थी नानीहरू, आजको यो बेलामा सर्वप्रथम म यहाँहरूमा नयाँ वर्षको शुभकामना र साथसाथै यहाँले अचिभ गर्नुभएको सफलताप्रति हार्दिक हार्दिक बधाई ज्ञापन गर्छु। आज मेरो यो एउटा सौभाग्य हो कि तपाईँहरूको बिच आज यो शुभ नव वर्षको बेला हाजिर हुन सके। एक दुईवटा कुराहरू भन्नु मन लागेको छ, किनभनेदेखिलाई यो हाम्रो के चलन थियो भन्दाखेरि पढी के काम हलो गर्ने भन्ने त्यो जमाना गयो। अब पढी अब नपढी नहुने अवस्था, त्यति खालि होइन, नखेली नहुने, नगाई नहुने, नदेखि नहुने, नबोली नहुने बेलाहरू छ। तर कसरी गर्ने एउटा यस्तो कठिन बेला हो। अङ्ग्रेजीमा एउटा कहावत छ, जो मैले धेरै वर्ष अगाडि होइन, केही वर्ष अगाडि मात्र सुनेको थिएँ, र त्यो मैले अस्ति हाम्रो रेसको बेलामा मेरा भाइ बहिनीहरूलाई, मेरा साथीहरूलाई, मलाई सङ्गीतमा कम्पेनियन गर्ने को म्युजिसियन्सहरूलाई पनि भने त्यो के हो भनेदेखिलाई डु वाट यु लभ एन्ड लभ वाट यु डु, बहुत चाहिँ महत्त्वपूर्ण कुरा छ। किनभनेदेखिलाई डु वाट यु लभ भन्दाखेरि जुन कुरो तपाईँहरूलाई गर्नुपर्छ त्यो कुरो त्यो भने म तपाईँलाई विशेष आएर पढ्ने इच्छा गर्छु। पढ्ने इच्छा गरेपछि तपाईँहरूले त्यसलाई लभ वाट यु डु। मेरो सानो कुरा भनौँ, मलाई सङ्गीत अत्यन्त मनपर्थ्यो, असाध्यै मनपर्थ्यो, र मैले सङ्गीतलाई एकदम मन पराएँ। जे होला भनेर मैले सङ्गीतमा उत्सर्ग
पूजाको त्यो कुन वर्गको अथवा धनी छ कि गरिब छ अथवा सुन्दरी छ कि बेसुन्दरी छ असुन्दरी त होला मैले उसलाई प्रेम गर्नु यति बिना प्रेम गरे कि भविष्यमा त्यो होला आज त्यो सुन्दरी मेरो साथी पनि हुन् र त्योभन्दा बढेर त्यो सुन्दरी चाहिँ मेरो सही ठिकै गरेछु मैले अब त्यति बेला मलाई रियलाइज भयो पढ्दा कि डु वाट यु लभ मैले फक्तै मेरो आमाको इच्छा विरुद्ध पनि मैले सङ्गीत गरेँ र सङ्गीतलाई मैले रुचाइने खालि सङ्गीतमाथि भक्ति दिएँ र आज तपाईँहरूले मलाई बोलाएर जुन गुण लाउनु भयो जुन सद्भावना र जुन सम्मान गर्नुभयो त्यो मेरो जीवनको एउटा अति स्मरणीय अवगमन जस्तो जग्गामा नेपालीहरूले यति ठुलो काम गर्नुपरेको यो सार्वजनिक काम भयो र तपाईँहरूप्रति म अनुग्रहित भएर धन्यवाद ज्ञापन गर्न चाहन्छु र मैले धेरैलाई सङ्गीत सिकाएँ पनि यही आशामा कि उनीहरूले पनि सङ्गीतलाई मैले जस्तै प्रेम गरोस् मैले जस्तो मानोस् मैले जस्तो अप्ठ्यारो परेको जग्गाको त्यो सङ्गीतलाई त्यसमध्येमा मलाई के लाग्यो भनेदेखिलाई यो तपाईँहरूको छेउमा मलाई उभाउने श्रेय सबै जस्तै मेरो एउटा प्यारो र साथै नजिकको शिष्य को होला भन्नुहोस् दिनेश सुब्बा दिनेश सुब्बालाई पनि तपाईँहरू अगाडि जोडाउने ठुलो भाग्य पाएँ यसकारण मैले यसरी आश्चर्य थिएँ कि मैले जसरी सङ्गीत सिकाउनु सफल भएँ त्यसरी नै उनीहरूले पनि सफल त्यसमा यो दिनेश सुब्बा एकदम खरो भएर र म उसलाई धेरै धेरै बधाई धेरै धेरै प्रेम धेरै धेरै आशीर्वाद दिन चाहन्छु अब एउटा सानो कुरा भन्नु मैले सङ्गीत त्यस कारण सिकाएँ कि सङ्गीत मेरो जीविका निर्वाह होस् भनेर होइन अथवा सङ्गीत गर्नेले मलाई ठुलो ठुलो मानुस गुरु भनेर त्यो पनि होइन किनभने मलाई के लाग्थ्यो भनेदेखिलाई मैले कुनै व्यक्तिलाई कुनै गुण लगायो भनेदेखिलाई त्यस आशामा होइन त्यो गुणको निटो गर्छु त्यो गुणको सट्टामा के गर्छु भनेदेखिलाई कि अर्कोलाई त्यो गुण लगाउँछु त्यही हो प्रेम त्यही हो सद्भावना त्यसैलाई हामीले विकास गर्दै लैजानुपर्छ र त्यसैबाट हामीले उन्नतिको बाटोमा जान सक्छौँ र सफलता हासिल गर्छौँ आज तपाईँहरूले जो पढेर जो आज तपाईँहरूलाई जो बधाई दिने योग्यको बन्नुभयो त्यसको श्रेय तपाईँहरूले जान्छ तपाईँहरूको माता पिता तपाईँहरूको अभिभावक तपाईँहरूको शिक्षक शिक्षिका तपाईँलाई पढाउने बाटो देखाउने सबैलाई जान्छ त्यस कारणले